स्याङ्जाका सागर लम्साल बलेले झापाकी स्नेहासँग विवाह गरेका छन्। चर्चित हास्य कलाकार सागर लम्साल छेत्री उर्फ बले सुटुक्क लगन गाँठोमा कसिएका हुन्। उनले स्नेहा दङ्गालसँग विवाह गरेका हुन्। सागरले भक्तपुरको एक अस्पतालमा काम गर्ने नर्स स्नेहा दङ्गालसँग माघी विवाह गरेका हुन्। काठमाडौँको चावाहिल स्थित एक पार्टी प्यालेसमा सागर र स्नेहाको विवाह भएको हो। दङ्गाल झापाकी हुन्। थुप्रै कलाकारले सामाजिक सञ्जालमा तस्बिर राख्दै वैवाहिक जीवनको शुभकामना दिइरहेका छन्। बुबा राजेन्द्र लम्साल र आमा शशी लम्सालबाट स्याङ्जाको चिन्डेबास 6 ज्याक्ती खोला गैरी भन्ने ठाउँमा जन्मिएका हुन्। उनको जन्म ठाउँ हाल बिरुवा गाउँपालिका 6 मा पर्छ। उनी 3 वर्षको हुँदा उनको परिवार नै बसाई सराई गरेर काठमाडौँ पुगेको थियो। उनी सागर हास्य कलाकारिताको क्षेत्रमा मात्र नभई मोडलिङमा पनि निकै सक्रिय छन्। उनले दर्जनौं गीतमा अभिनय गरिसकेका छन्।